केबल में लग जाएगा। अर्को प्लग निकालिदियो तपाईको। अर्को प्लग यहाँ प्रोजेक्टरको ननिकाल्नु होला। र हामीहरूले हिजो जति गरेको थियौँ त्यहीबाट कन्टिन्यू गर्छौँ है। माथिको टपको र आज चाहिँ अब हामीहरू लगइन पेज डिजाइन गर्छौँ। आज हामीहरू लगइन पेज डिजाइन गर्ने र लगइन पनि गर्ने है। छाडु निकाल्दै गर्नु। किल्ला रखे नै भ्यानी कहाँ हो रखे कनेक्ट न लने वायरलेस कनेक्ट गर्न क्या गर्नु वायरलेस कनेक्ट म त मुझे यो लाग्ला थोड़ा साइड में बस चली गए वो बसो कष्ट से जो महा ब्राउजर लान्छु। यहाँबाट चाहिँ लगइनमा हामीहरूको केही छैन। आज लगइनमा केही छैन है। अब आज चाहिँ लगइन पेज डिजाइन गरेर त्यसपछि हामीहरू डाटाबेसबाट लगइन पनि गर्छौँ है। र त्यसको लागि चाहिँ यो चाहिँ लगइन पेजमा छौँ हामीहरू। र यसमा चाहिँ अब पहिला चाहिँ एउटा फर्म क्रिएट गरौँ लगिनको लागि है। सुरुमा HTML भयो र टाइटलमा चाहिँ SMS नै दिइरहेको छु म। र त्यसपछि बडीमा यसमा चाहिँ म CSS लाई लिङ्केज पनि गराइदिन्छु है। लगइनमा पनि CSS राखिदिन्छु म। CSS भित्र चाहिँ हामीहरूको स्टाइल डट CSS भन्ने थियो है। CSS लिङ्केज पनि भयो। र त्यसपछि अब बडीमा गएर हामीहरू एउटा फर्म क्रिएट गरौँ है। लगइन फर्म र गऱ्यो है। र एकछिन अब सेभ गरेर हेरौँ हामीहरूको ब्राउजरमा कस्तो आउँछ। लगइन यस्तो आयो होइन। हामीहरूको सेन्टरमा पनि आयो है। अहिले पासवर्डमा चाहिँ हामीहरूले प्लेस होल्डर राखेन, त्यही भएर केही आएको छैन है। यो अलि ह्याङ चलिरहेको अब रेकर्डर हुनाले। जस्तो यहाँ केही टेक्स्टहरू राखेर हामीहरू क्लियर गरौँ। क्लियर भयो होइन। अब यो डिजाइनिङहरू पहिला हामीहरू अब लगइन गरौँ, त्यसपछि अरू डिजाइनिङहरू गर्दै गर्दा हुन्छ है। अब चाहिँ यसमा PHP लाई इन्क्लुड गर्ने लगइन गर्नको लागि बाहिर यहाँ माथि बिचमा गर्दा पनि हुन्छ, तल त्यो लास्टमा गर्दा पनि हुन्छ। PHP माथिको चाहिँ स्टार्टिङ हुने भयो र तलको चाहिँ क्लोजिङ हुने भयो है। र यसमा चाहिँ सबभन्दा पहिला हामीहरूलाई डाटाबेसलाई इन्क्लुड गर्नु पर्यो। डाटाबेसको जुन फाइल थियो हामीहरूको dbconfig भन्ने फाइल हामीहरूको यहाँ छ हैन। त्यसलाई चाहिँ इन्क्लुड गर्नु पर्यो। त्यसको लागि इन्क्लुड रिकर्ड कन्टिन्यू गरिदियो। PHP my admin मा जाऊ। ओइल भयो यहाँ स्टप अगाडि। खोइ कति बेला भयो। 7 मिनेटको रेकर्डिङ गर्दैछ। त्यही भएर अलि फास्ट चलिरहेको रहेछ कम्प्युटर हैन त्यति बेला। अब चाहिँ स्लो चल्न थाल्यो रेकर्डिङ भएर।
के हो तारिणी भाइ के गरेर आज अन्त मोबाइलहरु गल्लीमा राख्ने अनि यसमा चाहिँ हिजो हामीले क्रिएट गरेको डाटाबेस माई डाटाबेस थियो है यसमा क्लिक गरौँ र यसमा चाहिँ एडमिन भन्ने टेबल चाहिँ हामीहरुको एडमिन भन्ने टेबलमा क्लिक गरौँ र त्यसपछि अब चाहिँ एसक्यूएल मा जाने है एसक्यूएल मा क्लिक गरौँ यहाँ चाहिँ हामीहरुको एसक्यूएल आइरहेछ हैन यो क्वेरी चाहिँ हामीले युज गर्नु पर्ने हो यहाँबाट सिलेक्ट एस्ट्रिक फ्रम एडमिन वेयर युजर नेम इज इक्वल टु अब यो बीचमा चाहिँ त्यहाँबाट आएको भेरिएबलको नामहरु लेख्नु पर्ने यसको सेटिङमा अलि उचक्य है ल क्वेरीको बीचमा चाहिँ कन्ट्रोल भी हाने है यसमा आयो हैन सिलेक्ट एस्ट्रिक फ्रम एडमिन वेयर युजर नेम इज इक्वल टु दिस एन्ड पासवर्ड इज इक्वल टु दिस भनिरहेछ हैन र युजर नेममा चाहिँ हामीहरुको अब के हुने हो यो युनेम हुने हो है डलर युनेम र पासवर्डमा चाहिँ हामीहरुको डलर पास भयो है र त्यसपछि अब यो चाहिँ क्वेरी भयो यसले चाहिँ रन गर्नको लागि हामीहरु एउटा चाहिँ डलर रन भन्ने भेरिएबल क्रिएट गरौँ र यसमा नि फेरि अब जुन क्वेरी लेख्यौ त्यो क्वेरीले चाहिँ हामीहरुले रन गर्नुपर्ने हो है त्यसको लागि हामीहरुको एसक्यूएल को फंक्सन हुन्छ mysqli underscore query mysqli underscore query र यसमा चाहिँ त्यसपछि डलर कनेक्सन पनि चाहियो है हामीहरुलाई डलर क्वेरी र यसलाई चाहिँ कमा गरौँ है यो चाहिँ क्वेरी रन भयो त्यसपछि क्वेरी रन भयो भने हामीहरुको के रहरु आउने भयो है सही छ भनेपछि केही डाटाहरुलाई चाहिँ एक्सट्र्याक्ट गर्ने भयो त्यसको लागि फेरि एउटा भेरिएबल क्रिएट गरौँ डलर रज भनेर इज इक्वल टु mysqli underscore num underscore roj र यसमा चाहिँ डलर रन भन्ने है ल यो भयो है यति हामीहरुको सुरुमा चाहिँ क्वेरी भयो यो त्यसपछि क्वेरीलाई रन गर्नको लागि चाहिँ कनेक्सन भनेको हामीहरुले अगाडि डाटाबेसमा क्रिएट गरेको थियो हैन भेरिएबल कनेक्सन जसमा चाहिँ हामीहरुको लोकल होस्ट रुट त्यस्तै गरेर डाटाबेसको नाम दियो र क्वेरी भनेको यो क्वेरी भयो है त्यो कनेक्सनलाई युज गरेर यो क्वेरीलाई चाहिँ रन गर्ने भयो त्यसपछि रन गरिसकेपछि हामीहरुको केही डाटाहरु आउँछ त्यो डाटालाई चाहिँ हामीहरुले रजहरुमा राखिदियो है रको भ्यालु आउने भयो 1 2 3 भनेर त्यसपछि अब हामीहरुको सही छ कि छैन भनेर इफ स्टेटमेन्ट युज गरौँ इफ डलर ROWS रज लेस देन 1 छ भनेपछि हामीहरुको एरर आउने भयो है र यसपछि PHP लाई क्लोज गरिराछु म यसमा चाहिँ यहाँ चाहिँ PHP क्लोज भयो र फेरि यहाँबाट स्टार्ट भइराछ है र यसमा चाहिँ अब म जावा स्क्रिप्ट को कोड लेख्छु स्क्रिप्ट र यसमा चाहिँ अलर्ट डिस्प्लेको लागि अलर्ट इनभ्यालिड यूजर नेम और पासवर्ड भयो है यदि चाहिँ लगइन भएन एरर भयो भने हामीहरुको यो आउने भयो अथवा चाहिँ एल्स PHP भन्दा बाहिर PHP यहाँ क्लोज भयो माथिको फेरि यहाँ ओपन भइहाल्यो हैन तलको PHP को नै हो है र एल्स यदि चाहिँ लगइन सही छ भनेपछि हामीहरु एडमिन भित्र एउटा फाइल बनाऊ र त्यसमा जाने बनाऊ है लगइन यदि सही भयो भने एडमिन भित्र न्यू फाइल यसले कन्ट्रोल S गरिराछु म एडमिन ड्याश भनेर दिए है .php
सेभ गर्यौं है र हामीहरुको लगइनमा यदि सही छ भनेपछि कहाँ जाने सही छ भनेपछि हेडर त्यसपछि लोकेसन हेडर लोकेसन त्यसपछि कहाँ जाने हामीहरुको एडमिन भित्र /admin-.php भयो है ल यति हो है लगइन गर्नको लागि ल अब एकछिन हामीहरु चेक गरौँ सबैले सेभ गर्यो फाइल सेभ अल गरौँ र यहाँ गएर चाहिँ हामीहरुको एसएमएस मा रिलोड गरौँ ल रिलोड भयो है कनेक्सन सक्सेसफुल यो चाहिँ अगाडि हामीले डाटाबेसमा लेखेको थियो नि कनेक्सन सक्सेसफुल भन्ने त्यही भएर कनेक्सन सक्सेसफुल आएको है डाटाबेसलाई इन्क्लुड गरेछ हामीले त्यही भएर अब यसमा चाहिँ जस्तो एडमिन थियो हैन अहिले यो चेक गरेर हामीहरु लगइन गरौँ एरर छ कि केही लगइन हुन्छ हामीहरुको ल लगइन भयो हैन हामीहरुको एडमिन डेस्कमा आयो हैन पासवर्ड कहाँ छ पासवर्ड पनि त्यहीँनिर इन्टर पासवर्ड पनि हामीहरुको एडमिन छ युजर नेम पनि एडमिन छ नि हामीहरुको हैन लोकल होस्टमा यहाँ गएर एडमिनमा यहाँ हेरौँ यसमा भएको भ्यालुहरु हो हामीहरुको जस्तो यसमा म क्लिक गर्छु त्यसपछि देखिन्छ हामीहरुको युजर नेम र पासवर्ड रिकर्डर भयो भने अलि स्लो चल्छ कम्प्युटर यसमा चाहिँ हामीहरु एडमिन हैन युजर नेम पनि एडमिन छ पासवर्ड पनि एडमिन छ है डिफल्ट राख्यो डिफल्ट हैन यो चाहिँ हामीहरुले राखेको यसमा फेरि नयाँ इन्सर्ट पनि गर्न पाइयो जस्तो नयाँ इन्सर्ट गरौँ यहाँ नयाँ भ्यालु पनि इन्सर्ट गर्न मिल्यो र जस्तो नयाँ इन्सर्ट गर्छु म GNS भनेर गरे है र पासवर्डमा गर्छु म DSTT भनेर गरे है अब यसले चाहिँ गो गऱ्यो अब चाहिँ हामीहरुको दुईवटै भ्यालुहरु भयो है अब यसमा चेक गरौँ हामीहरु एसएमएस मा यसमा जस्तो एडमिन त्यो चाहिँ पासवर्ड अटो सेभ हुन्छ नि पासवर्ड चाहिँ रिमेम्बर कुकीहरुले गर्दाखेरि त्यही भएर जस्तो अरु डेबिटी टाइप गर्दियो हामीहरुले युजर नेम र पासवर्ड यसले चाहिँ लगइन गरौँ इनभ्यालिड युजर नेम र पासवर्ड भन्यो हैन हामीहरुको जावास्क्रिप्टको चाहिँ अलर्ट फंक्सनले र ओके गर्यो भने हामीहरुको त्यही खुलिरहेछ हैन र यसमा चाहिँ अब युजर नेम जस्तो GNS भन्ने थियो र त्यसले गरेर पासवर्ड थियो हामीहरुको र पासवर्ड थियो BSTT भन्ने थियो हैन लगइन गरौँ लगइन अब फेरि लगइन भयो हैन अहिलेको युजर नेम र पासवर्ड हामीहरु र त्यसपछि हामीहरुको अब चाहिँ सेसनको कुरा आउँछ है सेसन भनेको थाहा छ सेसन भनेको चाहिँ जस्तो फेसबुक चलाउँछ हैन तिमीहरुले फेसबुकमा चाहिँ एकचोटी लगइन गरिसकेपछि त्यसपछि चाहिँ लग आउट नगर्दासम्म फेरि त्यो ब्राउजरमा फेसबुक खोल्दाखेरि आफै लगइन हुन्छ हैन आफै लगइन हुन्छ हैन र त्यस्तो कुराहरुलाई चाहिँ सेसन भनिन्छ है जबसम्म चाहिँ लग आउट गर्दैनौ हामीहरु तबसम्म चाहिँ हामीहरुको डाटाबेसमा हामीहरुको चाहिँ PHP मा रहेको युजर नेम र पासवर्ड चाहिँ डिलिट हुँदैन र अर्को चाहिँ ब्राउजरमा चाहिँ त्यही ट्याब खोल्दाखेरि चाहिँ हामीहरु फेरि आफै अटोमेटिकली लगइन हुन्छ है ल यहाँसम्म क्लियर छ हैन सुरुमा चाहिँ डाटाबेसलाई इन्क्लुड गर्यौं त्यसपछि सेट पोस्ट छ भनेपछि पोस्टबाट आएको लगइन छ भनेपछि चाहिँ युनेम भन्ने एउटा भेरिएबलमा पोस्ट भएर आएको युजर नेम राख्यौं र पासवर्डमा चाहिँ पोस्ट भएर आएको पासवर्ड राख्यौं
र त्यसपछि क्वेरी लेखौँ सिलेक्ट स्ट्रिक फ्रम एडमिन वेयर युजर नेम इज इक्वल टु यो छ र पासवर्ड इज इक्वल टु यो छ है। र यो युजर नेम र पासवर्ड चाहिँ जुन डाटाबेसमा क्रिएट गरेको छ एडमिन टेबलमा त्यो सेम हुने भयो है। र त्यसपछि यो चाहिँ क्वेरी भयो, यसलाई रन गर्नको लागि यो लेखेको है। र रन गरिसकेपछि चाहिँ रजहरू क्याल्कुलेट गर्नको लागि रन गरिसकेपछि एउटा र आउने भयो होइन हामीहरूको सही छ भनेपछि। र त्यो रलाई लियौँ हामीले र रजको भ्यालु चाहिँ 1 भन्दा लेस छ भनेपछि इनभ्यालिड हुने भयो र 1 भन्दा ग्रेटर छ भनेपछि यो भयो है। र यसमा चाहिँ हामीहरू उबेन लेख्न सक्छौँ WNDOWS विन्डोज डट ओपन र अहिले छोडिदिउँ है। र त्यसपछि अब यहाँ चाहिँ हामीहरू सेसनको काम गर्छौँ है एकछिन। एल्समा यदि युजर नेम र पासवर्ड चाहिँ करेक्ट भयो भने त्यसपछि सेसनमा पनि भ्यालुहरूलाई चाहिँ स्टोर गर्ने। र त्यसको लागि एउटा क्वेरी लेखौँ हामीहरू $data भनेर। $data इज इक्वल टु MySQLi underscore phase underscore ASSOC associative हुने भयो। र यसमा चाहिँ $run यसले चाहिँ अब हामीहरूको जुन डाटाहरू छन् त्यो डाटाहरूलाई चाहिँ फेच गर्ने भयो है। त्यो डाटाहरूलाई फेच गरेर ल्याएर चाहिँ डाटामा राख्ने भयो। त्यसपछि $id इज इक्वल टु डाटाको चाहिँ हामीहरूको के हुने भयो आइडी हुने भयो है। अहिले यसलाई म कमेन्टमा राखिदिन्छु। अब चाहिँ आइडी हामीहरूको आयो भने त्यसलाई एकछिन इको गरौँ है। इको $id यसले चाहिँ हामीहरूको डाटाले चाहिँ सबै डाटाहरूलाई चाहिँ फेच गरेर ल्यायो। र यहाँ चाहिँ हामीहरू आइडी जस्तो युजर नेम र पासवर्डको चाहिँ हामीहरूको एडमिनको आइडी 1 थियो, अर्कोको 2 थियो होइन। र त्यो आइडीलाई ल्याएर चाहिँ आइडीमा राख्ने भयो र त्यो आइडीलाई चाहिँ हामीहरू अब इको गराइरहेछौँ है। इको भनेको डिस्प्ले आइडी कति छ त्यो आइडी चाहिँ अब हामीहरूको डिस्प्ले हुने भयो है। ल जस्तो जीवनेश छ फर्स्टमा र पासवर्डमा चाहिँ BSTT गरौँ है। अब लगइन गरौँ। हामीहरूको सबै फाइलहरू सेभ भएन सायद। फाइल सेभ अल BSTT ल यहाँ 2 भनेर आयो होइन हामीहरूको आइडीको भ्यालु। GNS BSTT को चाहिँ 2 थियो हामीहरूको आइडी र एडमिन गर्यो भनेपछि त्यसको चाहिँ 1 आउला होइन। र त्यस्तै गरेर हामीले आइडीलाई ल्यायो, युजर नेम पासवर्ड पनि हामीहरू चाहिँ ल्याएर राख्न सक्ने भयो है। जस्तो एडमिन गर्यो अब चाहिँ यहाँ हामीहरूको 1 आउला है, 1 आयो होइन। एडमिनको आइडी चाहिँ हामीहरूको 1 थियो र GNS BSTT को आइडी चाहिँ हामीहरूको 2 थियो होइन। र त्यस्तै गरेर यहाँबाट चाहिँ हामीहरू युजर नेम र पासवर्डलाई पनि हामीहरू एक्सट्र्याक्ट गर्न सक्ने भयो है। अब त्यो आइडी को आधारमा चाहिँ हामीहरू सेसन क्रिएट गर्छौँ। र अब यहाँ चाहिँ हामीहरू इकोलाई छोडिदियो हामीहरू अहिले। र त्यसपछि अब $_
डलर अंडरस्कोर एस ई एस एस सेसन को चाहिँ युआईडी भनेर क्रिएट गरौँ है इज इक्वल टु डलर आईडी मा चाहिँ हामीले स्टोर गर्यौं है र त्यसपछि यसको फर्स्टमा गएर PHP सेसन अंडरस्कोर स्टार्ट सेसन स्टार्ट गरौँ र त्यसपछि चाहिँ इफ डलर अंडरस्कोर सेसन को भ्यालु चाहिँ हामीहरुको युआईडी छ भनेपछि यो गर्ने हामीले लोकेस हेडर लोकेसन त्यो छ भनेपछि हामीहरुको कहाँ जाने सेसन छ भने सिधै हामीहरुको एडमिन डेस्कमा जाने है admin slash dash.php ल अब सबै सेभ गरेर एकछिन हेरौँ हामीहरु आई सेभ हो माई प्रोजेक्ट लगइन अब लगइन गर्दाखेरि हामीहरुको आइरा छैन हैन लगइन पेज डिस्प्ले भयो हामीहरुको आइरा छैन हैन किनभने सेसनमा चाहिँ भ्यालु सेभ भइसक्यो अब जबसम्म हामीहरु लग आउट गर्दैनौ तबसम्म चाहिँ हामीहरुको आउने भएन है लग आउट गरेपछि त्यसपछि मात्रै हामीहरुको लगइन पेज डिस्प्ले हुने भयो है जस्तो अब यहाँ गरे हामीहरुले अब लगइन गर्दाखेरि पनि हामीहरुको लगइन पेज आउने भएन त्यसमा चाहिँ सेसनको भ्यालुहरु सिधै सेट छ एकचोटी लगइन भइसकेको छ लग आउट नगर्दासम्म चाहिँ त्यो आउने भएन है लगइन गरौँ हामीहरु जस्तो आएन हैन सिधै एडमिन डेस्कमा गइराछ अब लग आउट गर्नको लागि चाहिँ हामीहरु लग आउट भन्ने पेजमा जाने यहाँ अलरेडी रहेछ यही कुरा हो है लग आउट गर्नको लागि सुरुमा सेसनले स्टार्ट गर्ने त्यसपछि सेसनलाई डिस्ट्रोय गर्दिने है र हेडरमा चाहिँ कहाँ जाने लोकेसन login.php सेसनले डिस्ट्रोय गरेर लगइन पेजमा जानु पर्यो है हामीहरुले त्यो अटोमेटिक कसरी आयो यो चाहिँ मैले लेखेको थिएँ सायद है त्यसपछि एडमिन डेस्कमा चाहिँ एउटा लग आउट भन्ने पनि क्रिएट गरौँ है यो चाहिँ हामीहरु सिम्पल html टाइटल sms र बडीमा चाहिँ ए हाइपरलिंकमा चाहिँ कहाँ जाने हामीहरुको लग आउट गर्दाखेरि login.php मा जाने हो न login.php मा जाने हो र यसको भ्यालु पनि लग आउट भनेर दियो है र चाहिँ फाइल सेभ अल गरौँ र अब चाहिँ यसमा गएर हामीहरु रिलोडिङ गरौँ र यहाँ चाहिँ लग आउट आयो हैन हामीहरुको अब लग आउट गर्यो भने त्यसपछि मात्रै हामीहरुको लगइन पेज आउने है सेसनमा भएको भ्यालुहरु सबै डिस्ट्रोय भएर लग आउट गर्यो object not found भनिरहेछ हैन login.php त्यो चाहिँ किन भयो भनेपछि हामीहरुको यहाँ सिधै छैन नि त लग आउट एउटा फोल्डर बाहिर आउनु पर्यो हैन हामीहरुले एउटा फोल्डर चाहिँ बाहिर आउनु पर्यो हैन त्यही भएर यहाँ चाहिँ दुईटा डेस दिने त्यसपछि यस्तो दिने त्यसपछि चाहिँ यसको अर्थ चाहिँ यसबाट एउटा फोल्डर बाहिर गएपछि त्यसपछि चाहिँ हामीहरुको लगइन भन्ने पेज छ है त्यही भएर अब यसले सेभ अल गरौँ
एडमिन मात्र आयो एन माई प्रोजेक्टमै जाउँ है सुरुमा लोकल होस्ट माई प्रोजेक्ट यहाँबाट लगइन गरौँ हामीहरू लगइन भोलिबाट यो कम्प्युटरमा गर्नु पर्यो क्या लगइन गर्दा सिधै हामीहरूको एडमिन डेस्कमै गइरहेछ होइन लगआउट भएन हामीहरूको अब लगआउट गरेपछि लगआउट गरेपछि पनि हामीहरूको गएन होइन लगआउट गरेपछि हामीहरूले लगआउट गरेपछि कहाँ हो लगआउटमा जानुपर्ने हो नि हामीहरूको यहाँबाट चाहिँ लगआउटमै हो है झन् लगइनमा होइन कि लगआउट लगआउटमा गएर त्यहाँबाट हामीहरूको लगआउट हुने भयो नि होइन लगआउटमा जाने भयो त्यहाँबाट हामीहरूको त्यसपछि रिडाइरेक्ट भएर लगइनमा जाने हो है लगआउटमा जाने भयो त्यहाँ चाहिँ कोडहरू छ लगआउटमा गएर सेसन डिस्ट्रोय हुने भयो त्यसपछि त्यहाँबाट रिडाइरेक्ट भएर त्यसपछि लगइनमा जाने हो है फाइल सेभ ऑल ये चल रहा है तो check your spelling and traveling ERO कसैको राम्रो ल्यापटप छ अलि बढी प्रोसेसर भएको भोलिबाट त्यसमा गरौँ ल्यापटपले बनिन्छ माई प्रोजेक्टमा गयो है र यसमा चाहिँ लगइन र लगइन गर्यो अब लगआउट गरौँ है ल लगआउट गर्यो हामीहरूले ल अब चाहिँ हामीहरूको लगइन पेजमा आयो होइन यहाँ चाहिँ अनडिफाइन्ड इन्डेक्स छ युआइडी इन login.php को चाहिँ 3 मा छ भनेर छ login.php लाइन नम्बर 3 हो न लाइन नम्बर 3 UID if $_session is equal to UID what it calls ल यो अरु कुराहरु थाहा भयो हैन कसरी चाहिँ लगइन गर्ने कसरी सेसन क्रिएट गर्ने कसरी डिस्ट्रोय गर्ने भनेर है र त्यसपछि अब चाहिँ हामीहरु यो एरर भोलि हटाउँला र त्यसपछि चाहिँ हामीहरु अब एडमिन प्यानललाई चाहिँ डिजाइनिङ गर्छौं है एडमिन प्यानललाई त्यहाँबाट चाहिँ एड अपडेट डिलिट सर्च सबै कुराहरु चाहिँ अब हामीहरु एडमिन प्यानलबाट हुने भयो है यहाँबाट चाहिँ लगइन गर्ने र त्यसपछि एडमिन प्यानलबाट चाहिँ हामीहरु अरु कुराहरु गर्छौं लगइन भयो र लगइन भइसकेपछि एडमिन प्यानलमा आयो हामीहरुको एडमिन डेस्क पेजमा यसमा चाहिँ अब भोलि हामीहरु लेआउट गरेर त्यसपछि चाहिँ डिजाइनिङको कामहरु गर्छौं है र अब यहाँ लगइन सम्म चाहिँ तिमीहरुले बनाइहाल्ने है त्यसपछि अगाडि बढ्ने कि लगइन सम्म बनाउन गर्यो त्यसपछि हामीहरु अगाडि बढ्छौं है अब खाली पिरियडहरु छन् भने